मैले यहाँ एउटा डिस्प्ले गरेँ। यो हामीले हिजो फिगर चाहिँ कम्प्लिटली हिजै बनाइसकेका छौँ। फिगरमा आज हामी भुल्नुपर्ने परिवेश छैन। मैले टेक्स्ट राइटिङको कुरोलाई अलिकति जोड्न खोजेँ। टेक्स्टमा मैले त्यहाँ नेपाली र दुईटै इङ्ग्लिस नेपाली र इङ्ग्लिस मिडियम दुईटैको फाइल बनाएको मैले चाहिँ यहाँनिर। सर मेमहरूलाई इङ्ग्लिसको भए पुग्ला सायद, नभए यो फाइल पनि हामी प्रोभाइड गरौँला। र जस्तो अब यहाँनिर के छ, यो बटमको बारेमा करिब करिब जानकारी पाइसक्नु भएको छ। नेक्स्ट गर्दै जाँदा गर्दा अलिकति हेर्नुहोस् है त, यसको फिगरसँग मैले कनेक्सन गरेको छु, त्यति नै हो। गिभन आउँदै गर्दा दुईटा साइडहरू इक्वल भएको कन्डिसन देखिएको छ। दुईटा साइडमा पनि अझ अगाडि जाउँ है त। अहिले ट्रायङ्गल पनि छैन। नेक्स्ट गर्दा क्वेसन आयो, त्यसपछि दुईटा साइड आयो, त्यसपछि एङ्गल आयो, त्यसपछि परपेन्डिकुलर ड्र आयो, अनि त्यसपछि प्रुफ आयो। अब प्रुफमा बिस्तारै टेबलमा पनि प्रत्येक स्टेपहरूलाई देखाउन सकिन्छ। अनि टेबलको पनि आयो, कम्प्लिट आयो। यतातिर फिगरको स्टेप बाई स्टेपको लागि त हामीले फिगरलाई एनिमेसन गर्नु पर्यो। यसलाई मैले यहाँ लिङ्क गरेको छैन, यसलाई पनि यहाँ लिङ्क गर्न सकिएला। नभए यसको एनिमेसन गरिदियो भने यसको पार्ट हेर्नलाई बिस्तारै यसको एनिमेसन गर्न सकिन्छ। यो फिगरको कुराकानी हिजो सबै सकिएको छ। टेक्स्ट लेख्ने कुरामा पनि सायद समस्या नहोला। तै यो टेबलको डिस्प्लेमा जस्तो टेबल एकैचोटि देखाउने अथवा स्टेप बाई स्टेप देखाउने भन्ने यहीँनिर अलिकति होला टेक्निकल कुरो। अरू त कन्डिसन टु सोका कुराकानी हुन्छ। यही कुरालाई मैले आज गर्नेछु। यो फाइल सर मेमरलाई उपलब्ध गराउँला। अहिले मैले नयाँ फाइल खोलेँ। सबैले खोल्नु होला। अलिकति यसको लेआउट एकछिन। इनपुट बार पनि मैले माथि ल्याएँ। एकैछिन फन्ट पनि अलिकति ठुलो बनाऊँ। अब देखिन्छ होला। हो सरको साउन्ड मैले पनि ल्यापटपमा फुल बनाएको छु, सानो आइरहेछ सर। मैले जेगारे गर्दा झन् सानो होला नि। कस्तो सुनिए अहिले कस्तो छ? अहिले ठुलो सुनियो। मैले सुन्नु रहन्छु बरु यतातिरको प्रतिक्रिया। ल कस्तो छ? ठिक छ, प्रतिक्रिया राख्दै गर्नु होला। के छ त्यही अनुसार गरौँला। अब हामी विषयवस्तुतिर जाउँ। हामी टेक्स्ट लेख्ने कुराकानी छ। हिजोको ट्रायङ्गलको कन्सेप्ट, ट्रायङ्गललाई हुन त नयाँ बनाएको भयो नि हुन्थ्यो क्या यहाँनिर, त्यो त बनाउनुतिर मन लागेन। अहिले फाइलमा गरिदिउँ कि कसो गरौँ? फाइल त अनि ट्रायङ्गल त हेर्नु पर्ने होला फेरि अघि। त्यो अस्तिको फाइलमा गर्दा हुँदैन सर? मैले आफूले छुट्टै बनाइहालेँ त्यहाँनिर। ए होइन, हामीलाई लिङ्क गर्न सिकाइदिनु न स्टेप्स। अस्तिको फाइल त्यसलाई त मैले फाल्दिएँ क्या, फालेर मैले त्यही आफूले बनाएको फाइलमा फाइनल गरेँ। ठिकै छ। यो म ट्रायङ्गल बनाउँछु, त्यहाँको कन्डिसन टु म त्यसमा पनि म देखाउँला। अनि त्यही अनुसार तपाईँहरूलाई त्यसलाई अझ क्लियर बनाउँला। र एउटा हामी यहाँनिर स्प्रेडसिटबाट कसरी त्यो टेबल बनाइएको छ, त्यो स्प्रेडसिटबाट हामीले बनाइएको हुन्छ। स्प्रेडसिटबाट हामीले कसरी 1 बाई 1 कसरी निकाल्ने भन्ने कुराकानी यहाँनिर नयाँ कुरो त्यही छ। अरू खास त्यस्तो केही छैन। मैले जुन फिगर थिएँ हिजो तपाईँहरूसित सँगसँगै बनाएँ, अनि बनाएर मैले त्यसैमा त्यो अरू बाँकी कम्प्लिट गरेँ, त्यही भएर त्यो आयो। त्यो फाइल पनि म तपाईँहरूलाई पठाउँछु। र हामी टेक्स्टतिरै जाउँ। टेक्स्ट सबभन्दा पहिला
मैले यो ग्रिड हटाइदिएँ, ग्रिड भने एक्सिस हटाइदिएँ, यो ग्राफिकमा क्लिक गर्नु होला, एक्सिस हट्छ। अब हामी एबिसी टेक्स्टमा जाउँ, टेक्स्ट लेखौँ, लेख्ने कुरो सर्वप्रथम लेख्नुहुन्छ, केही फरक छैन। अनि यो लेख्दै गर्दा हामीले अहिले प्रयोग गर्नुपर्ने केही शब्दहरू छन्, जस्तो हाम्रो पर्पेन्डिकुलर भनेर सङ्केतको कुरामा लेखिन्छ, यसलाई ट्राई गर्नु होला त। पर्पेन्डिकुलरको सङ्केत स्ल्यास डिओटी हानेपछि हेर्नुहोस् त पर्पेन्डिकुलरको सङ्केत आउँछ है। अहिले हामीले डाइरेक्टली अस्ति अम्बिक सरले धेरै कुरा सिकाइसक्नु भएको छ। स्ल्यास गुड हानेपछि पर्पेन्डिकुलर आउँछ। त्यस्तै अहिले हामीले हान्नुपर्ने हुन्छ, त्यही अनुसार यसलाई नि प्र्याक्टिस गरी हेरौँ। अनि अर्को त्यस्तै एङ्गल हान्नु पर्यो भने स्ल्यास एङ्गल हानेपछि एङ्गल आउने होला। यसरी अनि अर्को ट्रायङ्गल हान्ने कुरो पनि छ होला। ट्रायङ्गल एबिसी लेख्न पर्यो भने के लेख्ने भन्नुभएको थियो? स्ल्यास डी क्यापिटल डेल्टा लेखियो भने ट्रायङ्गल बन्छ। यसरी त्यस्तै गरी अर्को हामीसँग कङ्ग्रुएन्सको कन्डिसन आउने होला। स्ल्यास CONG होला, कङ्ग्रुएन्स CONG हानेपछि कङ्ग्रुएन्स आउँछ। ल हेर्नुहोस्, यसरी हाम्रो यो क्लिपहरू अहिले हामीले हानेर प्रयोग गर्नेछौँ। अब यो सँगसँगै होइन मैले जानिनँ कहाँबाट टाइप गर्ने होला, यस्तो कसरी सम्झिने होला भन्ने लाग्यो भने तपाईँ टेक्स्टमै गएर यसको सिम्बलबाट पनि ल्याउन सक्नुहुन्छ। सिम्बलमा पनि छ होला, कहाँनिर छ बरु सिम्बलमा खोज्नुपर्छ। बाई बाई सर, लाल चार्ज गयो, अब गयो सर हाम्रो चार्ज त। ल ठिक छ। अब यहाँ कहाँ छ है, यो चाहिँ खोज्नै पर्ने होला। छनालै छ, यहीँभित्र छ। यो कङ्ग्रुएन्सीको यहाँनिर रहेछ, यसलाई क्लिक गरिदिनु भयो भने यहाँ देखिन्छ। यसरी त्यहाँबाट पनि हामीले ल्याउन सकिन्छ, नभए डाइरेक्ट लेख्नु पनि सकिन्छ। यति कुरालाई मैले सरसर्ती अहिले जोडेँ मात्रै। अब म गएँ टेक्स्ट राइटिङतर्फ गएँ। हाम्रो क्वेसन थियो स्ल्यास लेखौँ बेस एङ्गल अफ base angles of isosceles triangle are equal. यो अनि ओके। अब गिवन यसलाई म त्यही प्रसङ्गमा जोड्छु अहिले फिगर बनाएर पनि। डाइनामिक फिगर नभए पनि त्यो पार्ट्स कसरी जोड्ने भन्ने कुरो म सरहरूलाई सरमेमध्ये यहाँ प्रेजेन्टेसन गराउँला। अब हामी यसको गिवन कन्डिसनमा जानुभन्दा अगाडि मैले एउटा रफ फिगर खिचेँ, लाइन सेगमेन्टबाटै खिचेँ मैले है। लाइन सेगमेन्टबाट खिचिसकेपछि अहिले नर्मल्ली कुरो बुझ्नु होला। एउटा सेगमेन्ट आयो, मैले यसलाई आइसोलेस ट्रायङ्गल बन्ने गरेर एकछिन सपोज गरौँ। यसरी करिब करिब बनेको छ, आइसोलेस ट्रायङ्गल बनेको छ। मैले लाइन सेगमेन्टबाट बनाएको छु। तपाईँहरूको हिजोकै फिगर अलरेडी छँदैछ, त्यसपछि तपाईँहरूले फिगर बनाउनु परेन। यसलाई अरू डेकोरेसनको कुराकानी पनि गर्नु परेन। मात्र तै पनि अलिकति म गएँ अब्जेक्ट प्रपर्टीमा गएँ, स्टाइलबाट त्यो लाइनलाई मैले डेकोरेसनबाट दुईवटा धर्को तान्ने बनाएँ। त्यस्तै अर्को लाइनलाई पनि मैले बनाएँ, त्यस्तै त्यति मात्रै बनाएँ, अरू मैले केही गरिनँ। अब यहाँनिर अब गिभनको कन्डिसन लेखौँ। गिभन लेख्दै जानु होला सर्मेमतले। गिभन के छ? इन ट्रायङ्गल एबिसी भन्नु पर्यो होला। इन अब ट्रायङ्गलको लागि अहिलेको जति सङ्केत हाल्नुहोस् त, इन
triangle slash D capital delta triangle आइसक्यो अनि हामी ABC लेखौं इन triangle ABC हामीले दिएको कुरो के हो डबल ब्याकेट हानी इन्टर हान्न सकिन्छ BC बराबर BC इक्वल टु हामीसँग AC छ यो भयो गिवन कन्डिसन सक्यो अब त्यस्तै गरी अर्को लेख्नुहोस् टु प्रुभ हामीले देखाउनु पर्ने अब एंगल र बराबर देखाउने एंगलको लागि हाल्नुस् त स्ल्याश एंगल एक स्पेस देशी ट्रायंगल के रे एंगलको संकेत बन्छ CAB होला के छ तपाईहरुको फिगर अनुसार लेख्नु होला स्ल्याश एंगल CBA ये बराबर देखाउने होला त्यो ग्रुप पनि बन्यो मलाई अलिकति थोरै मिलाएलाई एब्सोल्युट पछि यो 3 ले कोप दिनु होला 3 ले कोप दिएपछि यो यही रहन्छ केही फरक परेन अब मलाई चाहियो प्रुफ पछि के कन्स्ट्रक्सन पनि चाहियो गरे कन्स्ट्रक्सन चाहियो कन्स्ट्रक्सन लेखौं कन्स्ट्रक्सन भनेको CD परपेंडिकुलर टु AB लेख्नु पर्ने होला CD अब परपेंडिकुलर को लागि स्ल्याश बुट हाल्दिनुस् आयो स्ल्याश बुट AB हाल्दिनुस् परपेंडिकुलर ड्र लेख्ने होला अगाडि ड्र CD परपेंडिकुलर टु AB मैले त्यो लेखे ओके अब अर्को छ अब हामी प्रुफ लेख्दै छौं यहाँसम्म सिम्पल हामीले अगाडि गरे जस्तै गरी गरिराखेको छ केही छैन अहिलेसम्म टाइपिङ स्किल भन्दा बाँकी हामी अन्त कतै गएको छैन यतिसम्म भयो यसम्म सक्नुहुन्छ अब हामी टेबलमा गएर स्प्रेडशीटमा लेखेर यसलाई कसरी एरेन्ज गर्ने भन्ने कुरातिर छैन सर यो त हिजै मैले बनाइसकेको थिएँ एकदम टेबल बाहेक टेबल ठीक छ हैन टेबल पनि अरुमा नेक्स्ट अरु गरेर मात्रै ठीक छ अब म यसलाई स्प्रेडशीटमा भ्यूमा गएर स्प्रेडशीटमा जान त सक्नुहुन्छ एकचोटि फेरि मैले है भ्यूमा जानुस् स्प्रेडशीटमा जानुस् स्प्रेडशीट यता आउँछ मैले यसलाई पनि अलिकति यता ताने है त अहिले हामीले यहाँ लेख्नलाई सजिलो होस् भनेर मैले यता ताने कि फिगर त्यहाँ देखिरहन्छ ल अब हामीले यहाँ के लेख्न पर्यो प्रुफ टु कन्डिसन लेख्ने हो अब हामी यहाँ भित्र टेक्स्ट लेख्दा अलिकति केही समस्याहरु हुन सक्छन् एकदम नातिकन यसलाई टाइप गर्नु होला उतापट्टि ग्राफिकमा टाइप गरे भन्दा अलिकति कतै कतै अल्झे जस्तो हुन्छ अब यसमा नर्मली के हामी यसलाई टेक्स्ट गरेर लेखौं कि डबल इन्भर्टेड कमा भित्र लेखेको र राख्यो भने यसले टेक्स्ट बुझ्छ अनि कुनै पनि यहाँ यो सेलहरु यी कोठाहरु कुनै पनि खाली हुन भएन हामीले जतिको टेबल क्रिएसन गर्न खोज्दै छौं त्यो सबै भरिएको हुनु पर्छ अब जस्तो मैले अलिकति तपाईहरुले ध्यान दिनुपर्ने कुरो यही छ ख्याल गर्नु होला उता केही पनि छैन अब जस्तो यहाँ मैले लेख्न पर्ने कुरोलाई केही पनि छैन भने डबल इन्भर्टेड कमालाई हान्दिए मैले शिफ्ट सँग इन्भर्टेड कमा थिचेर हान्दिनुस् सक्यो यो काम सक्यो अब मैले दोस्रोमा लेखे स्टेटमेन्ट भनेर लेखे स्ल्याश टेक्स्ट गरेर लेख्न नि सक्नुहुन्छ डबल इन्भर्टेड कमामा लेख्न पनि सक्नुहुन्छ केही फरक पर्दैन स्ल्याश टेक्स्ट ल मैले लेखे स्टेटमेन्ट STATMENT स्टेटमेन्ट्स अब त्यस्तै अर्कोमा पनि सी मा पुगे म यहाँ पनि डबल इन्भर्टेड कमा हान्दिए केही छैन
अनि अर्कोमा मैले लेखेँ रिजन लेखेँ मैले स्ल्यास टेक्स्ट रिजन लेखेँ मैले यसरी मैले यति सकेँ सर मेमोरीले नि यति सक्नु भयो अब यसको डिस्प्ले हेर्न होला त यहाँनिर डिस्प्ले गरेर हेऱ्यो भने यहाँ जे लेख्यो त्यही देखिएको छ स्टेटमेन्ट भनेर देखिएको छैन यसलाई तानतुन गर्न पाइयो मैले सी र ए कलममा किन छोडेँ भने यहाँ नम्बरिङ गर्नको लागि मैले छोडेँ अब बाँकीमा हामीले अहिले हेरौँ यसलाई यति लेख्नु भएको छ यति आएको छ भने ओके अब मैले यहाँनिर 1 नम्बर लेखेँ 1 नम्बर लेख्दा पनि टेक्स्टमै राख्नु होला भनेको इन्भर्टेड कमा एकचोटि हाल्नुहोस् 1 लेख्नुहोस् अनि डबल इन्भर्टेड कमा बन्द गरिदिनुहोस् यसले टेक्स्ट बुझ्छ फेरि त्यस्तै 2 लेखेँ त्यस्तै 2 पनि हुँदैन होला अनि ट्रायङ्गल लेख्नु पर्ने होला 1 1 के लेख्ने हो ठिक छ अहिले लेख्दै जाउँला यसलाई छोडिदिउँ है त मैले यति नै छोडेँ अब यसरी लेखियो अब त्यसपछि अब यहाँ के लेखिन्छ हामी दुईटा ट्रायङ्गल बीचको कम्पेयर गर्ने होला मैले यसलाई एकैछिन ओके गरेँ है त यहाँ यो लाइन पनि खिच्नु पर्ने हो कि केही फरक परेन एउटा लाइनले पनि जोडेँ मैले परपेन्डिकुलर लाइन यसको डी पोइन्ट्स तलको मिड पोइन्ट्स ल्याउनु पर्यो मिड पोइन्ट र सेन्टरलाई युज गर्नुहोस् र यो एबी लाइनलाई क्लिक गरिदिनु भयो भने मिड पोइन्ट भन्छ अब मिड पोइन्ट बनिसकेपछि हिजो यो सबै खिचिसक्नु भएको छ मैले सी र डीलाई जोडेँ यसको 90 डिग्री देखाउने कुरो पनि देखाउन सक्नुहुन्छ त्यसलाई गर्नु होला त्यो अर्को के फाइलबाट तपाईहरुले यो कुरो सुन्नुहुन्छ मैले अझै धेरै धेरै लैन है त यति मात्रै अब यसलाई त तान अब भ्यू म स्प्रेडशीटमै गएँ अब पहिलो नम्बरमा हामी के लेखिन्छ यी दुईटा ट्रायङ्गललाई कम्पेयर गर्ने होला अब यहाँ लेख्नु पर्यो स्ल्यास टेक्स्ट भित्र लेखिदिनुस् के लेख्नु पर्यो ट्रायङ्गलको लागि त्यही हाल्नु पर्यो अघिकै स्ल्यास डेल्टा अनि त्यसपछि एसिडी एन्ड स्ल्यास डेल्टा बीसीडी ल यति मैले लेखेँ अब त्यसपछि अब यतातिरका सबै खाली नै हुने भयो खाली भएको ठाउँमा डबल इन्भर्टेड कमा हाल्नुहोस् यता पनि खाली नै हुने भयो त्यसमा डबल इन्भर्टेड कमा हाल्नुहोस् ल यतिसम्म भयो कि भएन सरले बताउ यहाँसम्म केही समस्या छ छैन गर्दैछौँ टाइप ल ठिक छ अब यसलाई हाम्रो यहाँ डिस्प्ले हेरौँ है त यो डिस्प्ले यसरी आएको छ यो डिस्प्लेमा हामीले खोजे जस्तो त आएन सेलेक्ट टेक्स्ट देखिन भएन नि त त्यसकारण यसलाई के गर्नुहोस् भने यसैमा क्लिक गर्नुहोस् र अब्जेक्ट प्रपर्टीमा जानुहोस् एकचोटि राम्ररी हेर्नुहोस् है यसैमा क्लिक गर्नुहोस् अब्जेक्ट प्रपर्टीमा जानुहोस् अब्जेक्ट प्रपर्टीमा यस्तो डिस्प्ले आउँछ अनि त्यसपछि हामी टेक्स्टमा जान्छौँ अब्जेक्ट प्रपर्टी पछि हामीले टेक्स्टको बारेमा हेर्दैछौँ त्यहाँ लेखेको टेक्स्ट त्यस्तो थियो तल आएको छ त्यसरी थियो तल प्रिभ्यू देखाइसकेको छ ओके गरिदिनु होला त्यो अब हाम्रो उतापट्टि अब आउने डिस्प्लेमा चेन्ज भएर आउँछ मेरो स्प्रेडशीट म त्यतै लगेर राख्छु है त एकछिन है त्यसले गर्दा त्यो देखिएन फेरि भ्यू स्प्रेडशीट मैले त्यही लगेर राख्छु है अब यसको अब्जेक्ट प्रपर्टीतिर गएँ म हरेक सेलबाट चेक गर्ने पर्ने हुन्छ एउटा सेलमा मिस्टेक भयो भने अनि हाम्रो त्यसले टेबल जेनेरेट गर्दैन जस्तै यसमा एमा केही पनि छैन ओके गरिदिनुहोस् जे भयो नि 1 ठिक आएको छ ओके गर्नुहोस्
अर्को इन ट्रायंगल एबीसी यो पनि ठिकै आएको छ यसलाई नि ओके गरिदिनुस् सबैलाई त्यसरी चेक गर्दै जानुस् 1 by 1 चेक गर्नुस् खाली नै छोडेको हामीले अनि रिजनको रिजन लेखा हो ल हेर्नुस् अब यति भइसक्दाखेरि अनि यसलाई माथिबाट बन्द गरिदिनुस् अब हेर्नुस् हाम्रो टेबलमा करिब करिब अब हामीले चाहे जस्तै देखिसकेको छ स्टेटमेन्ट रिजन आयो इन ट्रायंगल दिस एन्ड दिस भन्ने पनि आयो यसलाई तन्काइदिएपछि आउँछ रिजन उतापट्टि केही लेखेको छैन अब यसको 1 को कसमा यहाँ नम्बरिङ गर्यो भने यहाँ नम्बर लेख्न सक्यो अब यसलाई आई भनेर लेख्ने भने लेखौँ इन्भर्टेड कमा भित्र आई भनेर लेख्दियौ अथवा कोष राख्नु पनि पाइयो त्यो आफ्नो मर्जी जसरी लेख्न सक्नुहुन्छ अब यसको कन्डिसनमा हामीले अघि के गरेका थियौँ हामीले राइट एंगल ट्रायंगल पहिला गरिएको थियो हैन त राइट एंगल ट्रायंगल भन्छ राइट एंगल कन्डिसन पहिला लेख्नु पर्यो लेख्नुस् अरु सबै लेख्ने तरिका त्यही हो केही फरक छैन लेख्दै जानु होला राइट एंगल भन्छ हामीसँग के छ त्यहाँ CDA होला है CDA होला this is equal to मैले यतातिर ल्याएँ अहिले हेरेर अनि पछि फेरि बोलाउला CDA छ अनि this is equal to CDB यो लेखेँ मैले अनि त्यस्तै यसको रिजन यतातिर रिजन लेख्दिन बाई कन्ट्रक्सन बाई कन्स्ट्रक्सन त्यस्तै गरी अब अर्को नम्बरमा यतापट्टि नम्बर पनि दिइराखेको भयो सबै कुरा एकै ठाउँमा गर्दा अप्ठ्यारो हुने सेकेन्ड नम्बरमा आयो सेकेन्डमा के लेख्ने अब राइट एंगल आयो अनि हाइपोटेन्युस आयो आरएसएस भनेपछि हामी एसी लेखिन्छ एसी डाइरेक्ट लेख्दै भइहाल्यो एसी इज इक्वल टु बीसी आयो अनि यसले पोइन्ट पो दियो त टेक्स्टमा लेख्नु पर्यो स्ल्यास टेक्स्ट ब्रैकेट भित्र एसी दिस इज इक्वल टु बीसी अब टेक्स्ट दिन्छ यसको सेकेन्ड कन्डिसन सेकेन्डमा यसको रिजन चाहियो रिजन हामीलाई के हो त यो गिभन कन्डिसन नै होला स्ल्यास टेक्स्ट गिभन यो पनि सक्यो अब अर्को तेस्रो नम्बर फटाफट टाइप गर्नु होला ठीक छ अनि अहिले अर्को कुरो थपौँ हामी त्यसपछि अब तेस्रोमा हामी के लेखिन्छ कमन साइड होला CD इज इक्वल टु CD होला कमन साइड्स मैले त दुई पो लेखेको छु अब यसमा कमन साइड अब ल यति सक्यो अब यसलाई कङ्ग्रुएन्सी लेखिन्छ स्ल्यास
टेक्स्ट अब ट्रायंगल डेल्टा एसीडी अब कङ्ग्रुएन्सी लेख्नु पर्यो CONG अनि त्यसपछि डेल्टा अनि त्यसपछि यसमा के छ BCD ल यति आयो यसमा नम्बर 2 मा लेखिन्छ इसमें टेक्स्ट लेखौं by RS property ल यसरी यो कङ्ग्रुएन्सीको कन्डिसन लेख्यो अब हामी तेस्रो नम्बर अब एंगलहरु इक्वल लेख्न सकिएला स्ल्याश टेक्स्ट स्ल्याश एंगल अब एंगल को नाम हाम्रो के हो CAB this equal to CAB भन्दा नि CAB नै लेख्ने होला नि त CBA मैले लेख्दै नम्बर 3 यहाँ लेख्ने कुरो सर मेमोरीले पक्कै लेख्न सक्नुहुन्छ यसमा कुनै कन्फ्युजन छैन मैले मात्रै अब यो टेबललाई उता डिस्प्ले कसरी गर्ने के गर्न सकिन्छ कसरी गर्न सकिन्छ भन्ने कुरालाई मैले यहाँ जोड्न खोजिराखेको छु corresponding sides of corresponding angle of congruent triangles ल यसरी लेख्यो हाम्रो यो करिब करिब सकियो अब यसको अहिले जस्तै गरी यसलाई पुरैलाई चेक गरौँ अनि यसलाई सही सलामत बनाइसकेपछि अनि बल्ल हामी टेबलतिर उतातिर टेबलमा डिस्प्ले गरौँ ओके गर्दै जान्छ त्यहाँसम्म हाम्रो कम्प्लिटली सकिएको थियो ऑब्जेक्ट प्रॉपर्टी यहाँ यस्तो देखिन्छ यो सुरुमा के बिग्रिन्छ यहाँ स्ल्याश टेक्स्ट स्ल्याश एंगल यसको स्पेस छुट्यो होला स्पेसले गर्दा हो यो स्पेसले गर्दा मिल्यो यस्तै एररहरु हामीले यहाँबाट करेक्सन गर्ने हो अब यो आयो यो नम्बर ठिकै छ ओके CDB अगाडि पनि एंगल दिन्न ए अ त नि छुटेछ है ठीक छ ल अब यस्तै करेक्सन गर्ने कुरा हामी यहाँबाट गर्न सकिन्छ स्ल्याश अलिकति मिस्टेक भयो भने यसले टेबल एक्सेप्ट गर्दैन अहिले अनि हाम्रो कहाँ बिग्रे त भन्ने जस्तो हुन्छ त्यही भएर नातिकन यसलाई चेक गर्नु होला अनि यो सिस्टम बुझिसकेपछि तपाईहरुले सजिलै सक्नुहुन्छ टेक्स्ट एसी बीसी मिलिरहेको छ अनि यो थर्ड पोइन्ट्स ए पनि मिलेको छ प्रत्येकले चेक गर्दै जाऊ उता पनि चेन्ज हुँदै जान्छ सबै चेक गर्नु होला सबै भइराखेको छ कि छैन केही बिग्रेको छ कि त्यसलाई चेक गरौँ मैले स्टेटमेन्ट दिएको सके अब रिजन तर्फको लागि हामी सुरुकोमा ठीक छ यो पोइन्टहरु चेक गर्दै गए मैले ठीक छ यो 3 यो पनि ठिकै आएको छ 2 लाई चेक गर्नुस् त्यो पनि ठीक छ 3 लाई चेक गर्नु कहिलेकाहीँ तपाईको डबल इन्भर्टेड कमा छुट्यो भने अहिले मैले एबी बीसी हाल्दै गर्दा त्यसको न्युमेरिकल भ्यालु दिएको थियो त्यस्तै गरी न्युमेरिकल भ्यालु दिन सक्छ त्यो भनेको इन्भर्टेड कमा हाम्रो छुट्यो भने त्यसले टेक्स्टको कमान्ड बुझेन भने ती समस्याहरु आउन सक्छन् त्यसकारण त्यसलाई विशेष ख्याल गरिदिनु होला ल यतिसम्म त बन्यो यसको काम सकियो अब हामी म तपाईहरुलाई अलिकति यहाँ केही डिफरेन्सहरु म देखाउँछु त्यसलाई हेर्नु होला अनि हामी गरौँला अब यो टेबल कन्स्ट्रक्सन गर्ने कुराकानी यहाँसम्म त केही दुविधा छैन नि हैन त
अब यसलाई टेबल लाने कुरो पनि सर मेम्बरले अस्ति नै गर्नु भएको थियो, डिस्प्ले पनि गरेर देखाउनु भएको थियो। अब इनकेस कन्फ्युजन भयो भने हेर्नु होला। र मैले यो टेबललाई सर्लक्क ननिकालिकन अहिले स्टेप बाई स्टेप निस्किने गरेर देखाउनको लागि कसरी जान सकिन्छ भन्ने त्यो प्रसङ्गले जोड्दैछु। एकैछिन सुरुमा हामीले कहाँ युज गरेको त्यो सबै सुरुमा मैले यो A11 को के अरे A1 को सेल छ त्यसमा क्लिक गरेँ, किनकि हामीले त्यहीँबाट लेख्न खोजेको हो। सिफ्ट थिच्नु होला किबोर्डमा, अनि त्यसपछि लास्टकोमा आउनु होला। यसरी सबै यसले सिलेक्ट गर्छ। अब राइट माउस क्लिक गर्नु होला, अनि हामीसँग क्रिएट भन्ने आउँछ। क्रिएटबाट अप्सन उतातिर म्याट्रिक्स टेबल भन्ने छ, हामीले अहिले टेबल बनाउँदैछौँ। टेबलमा क्लिक गरिदिनु भयो भने तपाईँहरूको टेबल यता ग्राफिकमा आउँछ। ल यतिसम्म निकाल्न कोसिस गर्नु होला। अहिले फाल्नु चाहिँ यसलाई फालिन्छ, हामीले अर्को नयाँ तरिकाले गरिन्छ। यति निस्क्यो कि निस्केन यहाँसम्म पुग्नु होला। आइपुग्यो सर। अब हामीले अहिलेसम्म हेरेकोमा के छ भने स्टेप बाई स्टेप निकाल्दै जाँदा जस्तो बेस एङ्गलको बन्यो, यो बन्यो, यो बन्यो, अनि अब अहिले यसलाई एकैचोटि राख्दा एकैचोटि आउँछ। बुझ्नुभयो नि? त्यसलाई एकचोटि अब यता नै कनेक्सन गर्ने गरेर गरौँ है त। एउटा अब हामीले टेक्स्ट के अरे यसलाई मैले काँटी ठोकेँ है, काँटी ठोकेपछि भाग्दैन हो, काँटी नठोकेपछि भागिहाल्दो रहेछ। ल अब कन्डिसन टु सोमा हामीले के हान्ने गरिएको थियो, जुनसुकै नम्बर हान्दा पनि हुन्छ। W=1 भनेर हालियो कि के हानिएको थियो अरे? W नै हो क्या, होइन त? ल W=1 मैले हाने मैले। अब यति हो भने अब बटम बनाऊँ है त। बटम बनाउनुहोस् त, नेक्स्ट बटम बनाउनुहोस्, अनि प्रिभियस बटम बनाउनुहोस्, अनि रिसेट बटम बनाउनुहोस्। यति तीनटा बटम क्रिएट गर्नुहोस् त। अपडेट कन्स्ट्रक्सन नलेख्दा पनि हुन्छ होइन यसमा? हेलो देख सर। हजुर अपडेट कन्स्ट्रक्सन नलेख्दा पनि हुन्छ? हजुर अपडेट कन्स्ट्रक्सन भनेर लेख्थ्यौँ नि पहिला नेक्स्टमा। ए अपडेट कन्स्ट्रक्सन पर्दैन। घनश्याम सरले सिकाइसक्नु भएको छ नि त। जस्तो हाम्रो ल मुद्रा सँगै जाउँ, केही फरक परेन। ओके बटममा नयाँ कुरो केही छैन, मैले त्यहीँनिर जोडेँ। अलिकति हामीलाई टेबलको नयाँ हो, अरू केही नयाँ कुरो छैन। हामीले के गर्नु पर्यो, नेक्स्ट बटम भन्नु भयो नि त पहिला। नेक्स्ट लेख्नु पर्यो। नेक्स्ट भनेको के गर्ने, एक स्टेप थपेर आउने भनेको होइन त। W=W+1 भनेर सिकाउनु भएको थियो सरले, होइन र? ल त्यसैमा ओके गरेँ, नेक्स्ट बटम बन्यो। अब प्रिभियस बटम बनाउनुहोस्। प्रिभियस बटममा हामीसँग के आउनु पर्यो, W=W-1 आउने होला, एक स्टेप घटेर आउने होला। अनि अर्को रिसेट बटम भनौँ, सुरुमै ल्याउनु पर्यो भने रिसेट बटममा हामी के गरिन्छ, W=1 मा ल्याएर रिसेट गर्दै भयो। W=1 मा क्वेसनसम्म देखिन्छ, नभए 0 बनाइदिए क्वेसन पनि भाग्छ, केही फरक पर्दैन। 0 लेख्दा नि हुन्छ, 1 लेख्दा नि हुन्छ। हामी कहाँ पुऱ्याएर रोक्ने हो त्यहीँनिर भन्न खोजेको मान्छे हो। ल अब यति कुरालाई अब हामी यो लाइन टेक्स्टसँग कनेक्सन गरौँ। यो टेक्स्टसँग कनेक्सन गर्ने कुराकानी पनि हामी गर्न त गरिएको छ। यसलाई सँगसँगै हामी योसँग कसरी कनेक्सन गर्ने फिगरसँग भन्ने कुरालाई मैले जोड्न खोजेँ आज। अनि त्यस्तै गरी यो टेबलको स्टेप बाई स्टेप आउने कुरालाई कसरी कनेक्सन गर्ने भन्ने कुरा हामी जोड्छौँ। अब यहाँसम्म सक्नुभएको छ पक्कै पनि, केही समस्या छैन कि भन्ने लाग्छ? केही छ भने राख्नु होला। केही क्वेसन छ? सरमेमरको केही जिज्ञासा छ कि? ल अब हामी क्वेसनमा पुगेँ। म यो बेस एङ्गल भन्ने जुन छ स्टेटमेन्ट छ यसमा क्लिक गरेँ मैले। मेरो आवाज सुन्ने? अब एडभान्समा जानु पर्यो। कन्डिसन टु सो यो कति बेला देखिन पर्यो, W=1 भन्ने होला, इन्टर गर्यो। अब अर्को लाइन लेख्नुहोस्, त्यही यो डिस्प्ले भइरहन्छ। टेक्स्टमा क्लिक गरेपछि यता आइरहन्छ, W=
2 लेख्नुहोस् अथवा यसलाई कपी गर्दा पनि हुन्छ एउटा कपी गरेर कुरकुरो लेख्न पनि सकिन्छ w इज अर्को लेख्नुहोस् लेख्दै जानुहोस् w इज ग्रेटर देन 3 लेख्नुहोस् अर्को w इज ग्रेटर देन 4 भनेर लेख्नुहोस् यो सक्यो यो आयो w इज ग्रेटर देन 4 अनि अब प्रुफ w इज ग्रेटर देन 5 अब हामीले यहाँनिर सुन्नुहोस् है यो टेबललाई सिलेक्ट गर्यो भने पुरै टेबल डिस्प्ले हुने हो w इज ग्रेटर देन 6 गर्यो भने यो पुरै टेबल झ्याप्पै एकैचोटि जान्छ ल अब नेक्स्ट गर्दै गयो भने यो आउँछ तर अघि मैले देखाएकोमा के थियो यो टेबलहरूको स्टेप पनि 1 बाइ 1 आएको थियो हो त्यसको लागि यो झ्याप्पै एकैचोटि देखाउने भने त यहीँबाट सकिहाल्यो अब टेबललाई टेबलको पार्ट्सहरू छुट्टा छुट्टै देखाउने हो भने त्यही अनुसार हामी मिलाउनु पर्यो ल पहिले यति मिलाइसकौँ अनि फिगरको कनेक्सन यहाँ जोडाउन है त यहाँसम्म त केही कन्फ्युजन छैन नि सर मेम्बरको केही छ कि सबै गइसक्नु भयो क्या हुनु त आवाज त केही आउँदैन आशिष सर हुनुहुन्छ कि नै हेलो सरहरू त धेरै थोरै भइसक्नु भएको छ थोरै जम्मा 14 जना मध्ये 4 जना त हामी नि भइगयो यस्तो भयो क्या सर आज चाहिँ यो छ नि त लाइन छैन अनि अन्य दुकान आएको रहेछ कि अनि एक्सक्युज मी सर मोबाइलमा पनि चार्ज छैन ल्यापटपमा पनि चार्ज छैन बत्ती पनि छैन डाटाबाट चलिरहेछ यिनीहरूले के भन्दै अनि सर कसो गरौँ त खै हजुर यहाँ यो स्टेटमेन्ट यहाँ हेर्नु न एकछिन ए यो ल सेयर गर्नु पाउनु है म स्टार्ट गर्छु पहिले गर्नुहोस् त सेयर गर्नुहोस् खोइ डिसेबल नै छ त भएको छैन गर्नुहोस् ल हुन्छ गर्नु गर्नुहोस् त यो के गर्ने हो अनि यसपछि चाहिँ यो टेक्स्टमा आयो सबै ठिकै छ त अनि यसमा यतातिर यो A1 को सेलमा लेख्नु भयो कि केही नै छैन ल यहाँ सिलेक्ट गर्नुहोस् त स्टेटमेन्टमा अब शिफ्ट थिच्नुहोस् त किबोर्डमा अनि यो अब यो करस्पोन्डिङमा आएर क्लिक गर्नुहोस् हो त्यहाँ क्लिक गर्नुहोस् राइट माउस क्लिक गर्नुहोस् तपाईँको यहाँ कम्प्लिटै बनेको छैन टेबल तपाईँको टेबलै कम्प्लिट छैन त्यही भएर यसले एक्सेप्ट गर्दैन यहाँ सेतो देखियो नि देख्नुभयो तपाईँले हो यहाँ इन्कमलाई हेर्नुहोस् त यहाँनेरि त्यसमा माथि पनि इन्टर हाल्नुहोस् त्यो अझै केही हाल्नुहोस् इन्टर हाल्नुहोस् एउटा माथि पनि हो स्टेटमेन्टमा पनि त्यो खाली भएको कोठामा त्यसमा पनि ए दुईचोटि हाल्नुहोस् है अर्को पनि ल इन्टर हाल्नुहोस् अब सेलेक्ट गर्नु अब गर्नु त अहिले जस्तै करस्पोन्डिङमा आएर क्लिक गर्नु अझै उ त्यो माथिको एउटा कोठा खाली नै खा तपाईँको हो त्यहाँ पनि भर्नु ल भयो अब गर्नुहोस् त लु यो लगाइदिन्छ सोफामा बसेर ल भयो नि त हजुर ल अब राइट माउस क्लिक गर्नु ल सबै छुटिसक्यो राइट माउस क्लिक गर्नु त नछोडी राइट माउस त्यहाँ ए नम्बर दिनु भएको छैन त्यहाँ सिलेक्ट पनि गर्नु भएन केही फरक परेन हुन्छ
खोइ राइट माउस दिँदा नै के आउँछ त? यो स्क्रिनमै खिचेर गर्नुपर्छ बिलुमा स्क्रिनमै लानु न, भित्रै जानु न, हो त्यहीँबाट राइट माउस क्लिक गर्नुहोस् न। ल हजुर। अब क्रिएटमा जानु, क्रिएट अब जानुहोस् त टेबलमा। ल अब थिच्दिनुहोस्, तपाईँको टेबल आयो। इन्टर ल भयो, केही गर्नु परेन। अब यसलाई यो स्प्रेडसिट बन्द गरिदिनुहोस्, त्यसलाई ड्र्याग गरेर तल तान्नुहोस्। ल ल अब यो अहिले हामीले एकैछिनलाई मात्र निकालेको हो, यो अहिले हामी फालेर अर्को टेबल निकाल्छ है। यो निकाल्ने तरिका त्यही हो, बुझ्नुभयो? नर्मल्ली टेबल डिस्प्लेको भने यो तरिका सकिहाल्यो, अरू केही छैन। अब बाँकी यसको स्टेप देखाउनलाई अहिले मैले डिस्प्ले गरेको थियो, म एकचोटि फेरि डिस्प्ले गरेर देखाउँछु। अरू के हेर्नुहोस् है, मैले अघि गर्दाखेरि रिसेट गरिसकेपछि यहाँ टेबलमा यस्तो देखियो है, खैको टेबल, अनि माथि सँगसँगै गरेर म जोड्छु अहिले यसरी। सेयर भएन सर? सेयर भएको छ अहिले? ल अब यसलाई हेर्नुहोस् है, अहिले माथिको कनेक्सनको कुरा त आइहाल्छ। अब त्यही कुरामा अलिकति विशेष हामी ख्याल गरिन्छ। यो टेबलभित्रको कुरो पनि स्टेप बाई स्टेप आओस् भन्नको लागि हामीले के गर्ने भन्ने कुराकानी गर्न खोजेको। अहिलेकोमा हामीले के गरियो, सिधै टेबल डिस्प्ले भयो एकैचोटि, त्यहीँबाट गर्न सकिन्छ। अब त्यसलाई स्टेप बाई स्टेप आउनलाई के गर्ने भन्ने कुराकानी म जोड्न खोजेँ है त। यसलाई मैले यहीँ बन्द गरेँ, मेरो आफ्नो अहिलेको फाइलतिर मैले जोडेँ। अब मैले यो टेबल जुन निकालेको थिएँ अघि, यसलाई मैले डिलेट हान्ने, बुझ्नुभयो नि? यो गयो। तपाईँहरूले पनि यहाँबाट डिलेट हानिदिनुहोस्, अथवा ग्राफिकबाट त्यो जान्छ उता, उसबाट स्पेयर सिटबाट चाहिँ नफाल्नु होला नि। फेरि स्पेयर सिटमा अलरेडी रकै हुन्छ, यहाँ भागेको हुँदैन। तर मैले यता टेक्स्टबाट चाहिँ के अरे ग्राफिकबाट हटाइदिएँ। अब हामी यसलाई अघिको यसको स्टेप चाहिँ कतिसम्म पुऱ्याइएको थियो एकचोटि हेरौँ है त। यो पहिलो स्टेपमा स्टेटमेन्ट आयो, दोस्रोमा गिभन आयो, तेस्रोमा प्रुफ आयो, चौथोमा कन्स्ट्रक्सन आयो, पाँचौँमा प्रुफ आयो। अब छैटौँदेखि अरू कुराकानी आउनु पर्यो। त्यसको लागि स्पेयर सिटमा गएँ म, स्पेयर सिटको अब यसलाई सबै हामीले तलतिर झार्नु छ। कहाँदेखि छ हेर्नुहोस् है। अब यसलाई मैले यहाँनिर लेखेँ, हो यहाँनिर ई को नम्बर 9 कति हो, यो ई 9 सेलमा मैले यहाँबाट उतातिर 5 सम्म भएको बसी यसमा 6 लेखेँ, यसमा 7 लेखेँ। तपाईँहरूले नि लेख्दै जानु होला। 8 9 10 कतिवटा स्टेप छ, 11 गनौँ है त कतिवटा स्टेप हो भनेपछि पहिला स्टेटमेन्ट एउटा, दुईटा, तीनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा चाहियो। 1 2 3 4 5 6वटा भयो। 12 सम्म लेखेपछि हाम्रो पुग्यो। ल पहिला यो नम्बर लेख्नु होला त्यहाँ। बुझ्नुपर्ने कुरो यही हो, अब अरू खास केही छैन। अनि हामी फिगरसँग कनेक्सन गर्ने कुरालाई जोड्छौँ। उतातिर 5 सम्म स्टेप अलरेडी भइसकेको भएर मैले यहाँबाट 6 7 8 9 10 11 12 लेखेँ। यो 12 सम्म किन लेखेको भने स्टेटमेन्टको एक लाइन, एक नम्बरको दोस्रो, यो फर्स्टको गर्दा तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, 7वटा लाइनहरू हामीसित छ। त्यसकारण 6 7 8 यसरी मैले 12 सम्म पुगेँ। अब तपाईँहरूले हो यो A9 भन्ने सेलमा क्लिक गर्नुहोस्। अब यति क्लिक गरिसकेपछि अब त्यसपछि तपाईँहरूले हो यहाँ एउटा एफ अफ एक्स भन्ने देख्नुहुन्छ यहाँनिर। मैले यहाँ के अरे यो एफ अफ एक्समा क्लिक गर्नु होला। पहिला यो सेलमा क्लिक गर्नुहोस्। हामी कहाँबाट लेख्दैछौँ, यहाँबाट यो माथिको कुरो तल झार्दैछौँ, यसलाई कन्डिसनमा झार्दैछौँ। त्यही भएर यहाँ क्लिक गरेँ मैले। अनि यो एफ अफ एक्समा क्लिक गर्नु होला। अनि त्यसपछिको इन्फर्मेसन के आउँछ त्यही अनुसार हामी गर्नु पर्यो। मैले एफ अफ एक्समा क्लिक गरेँ।
अब यहाँनिर अर्को एउटा इनपुट बक्स आयो। अब त्यही इनपुट बक्समा क्लिक गर्नुहोस्। अब त्यहाँ लेख्नुहोस् इफ लेख्नुहोस्। अब हामी कन्डिसन लगाएर त्यसको डिस्प्ले गर्दैछौँ। इफ कन्डिसन देन इज, इफ कन्डिसन देन इज, यो कन्डिसनमा राख्नुहोस्। अब हामी कन्डिसन के लगाउँदैछौँ? डब्लु एलिमेन्ट हालेँ, यहीँ क्लिक गरेँ। अब इफ कन्डिसन, इफ लगाउनुहोस्। इफ लगाइसकेपछि इफ कन्डिसन देन इज, कन्डिसनमा हामी डब्लुलाई लेख्दैछौँ। डब्लु इज ग्रेटर देन हान्नुहोस्। ग्रेटर देन कति? ई लेख्नुहोस् है। ई को कति नम्बर हो? 9 नम्बर हो। त्यसकारण हामी यहाँ लेखौँ ई 9 भनेर लेख्नुहोस्। अनि यसको अगाडि डलरको सङ्केत लेख्नुहोस्। ल, यति कुरो बुझ्नुहोस्। पहिला यसले भनेको के हो? डब्लु को मान अब 5 सम्म त त्यहाँ अगाडिका स्टेपहरू छन्। 6औं स्टेपबाट माथि आइसकेपछि यहाँबाट देखिन सुरु गरोस् भनेको होइन। त्यसो भयो भने डब्लु इज ग्रेटर देन, अनि यहाँ यो डलर, यसलाई रिड गर्नलाई डलर हानियो। ई 9 भनेको हाम्रो यो 6 लेखेको यो लाइन अथवा यो रो आओस् भन्नको लागि हामीले लेखेको हो। त्यसो हो भने के आओस्? पहिलो नम्बरमा भएको हामी कहाँबाट सुरु गरेका छौँ? A1 बाट सुरु गरेका छौँ। A1 लेख्नुहोस्। फर्स्ट सेलबाट हामीले लेख्न सुरु गरेको हो। त्यो गरौँ। अदरवाइज के आओस्? खाली आओस् भन्नको लागि अघि हामीले टेक्स्टमा खालीबाट जे लेखिएको थियो अथवा डबल इन्भर्टेड कमा हान्दिनुहोस्। यसको आन्सर। अब यसलाई इन्टर हान्दिनुहोस्। अब यहाँनिर के आउँछ हेरौँ है त। अघि हामी कतिमा थियौँ? 9 मा थियौँ। 9 मा मेरो खाली थियो, त्यही भएर खाली नै छ, त्यही आएको छैन। यति हान्नु भयो त? यति फर्मुला कन्डिसन हान्नु भयो? ल, यति हानिसक्नु भयो भने त्यही 9 मा फर्केर यसै क्लिक गर्नु होला। अब यो तलको जुन निलो पार्ट छ नि अलि डार्क भएको, त्यसमा यो प्लस चिन्ह आउँछ, त्यहाँ लैसकेपछि यसलाई राइट ह्यान्ड साइडतिर ड्र्याग गर्नु होला अनि छोडिदिनु होला। यसले के लेख्यो? त्यो स्टेटमेन्टको कुरो आयो भनेको हाम्रो एउटा मिलेछ है। अब फेरि बिस्तारै ड्र्याग गरेर अलि पछिसम्म ल्याउनुहोस् त। रिजन आउँछ कि आउँदैन? मारे यो त धेरै पछाडि गयो, त्यही भएर बिग्रियो। पुगेँ म। हम चाहिँ कन्ट्रोल जेड गरेको त कट्टै गर्छ। भ्यू स्प्रेडसिट तपाईँको पछाडि गएर बसेको छ। यो भन्दा पपअप विन्डोज गर्नुभएको थियो। ए, त्यही भएर होला। स्प्रेडसिट आउला त? आयो है। यहाँदेखिलाई सजिलो होला भनेर त्यही भएर यो केरेको पनि म हटाइदिउँ है। तपाईँहरू त्यस्तै गरी ड्र्याग गरेर विचार गर्नुहोस् त, त्यो आउनुपर्छ। एकदम ख्याल गर्नु होला है। यहाँनिर सुरुमा यो कन्डिसन हुनु पर्यो सुरुकोमा। अनि त्यसपछि यसलाई ड्र्याग गरिसकेपछि स्टेटमेन्ट आयो। अनि त्यसपछि ड्र्याग गरेर 6 मा चाहिँ नपुग्नु होला नि। अहिले म 6 मा पुगिहालेँ। 6 मा पुगेपछि त्यसले एरर देखाउँछ, हुँदैन। यहाँसम्म आयो, मेरो चाहिँ आयो है रिजन। अब हेर्दै जानु होला। अहिले नमिलेदेखि तपाईँहरूको स्क्रिन सेयर गरेर हामी हेरौँला। अब हाम्रो काम बनिसके जस्तो लागेको छ। अब यो लाइन यो रोलाई सकिसकेपछि त्यो लास्टमा त्यो निलो धब्बामा गएर क्रसर राख्नु भने जो प्लस दिन्छ, यसलाई बिस्तारै ड्र्याग गरेर 12 सम्म ल्याउनु होला। किनकि हाम्रो 12 सम्मको टेक्स्ट त्यहाँ आउनुपर्छ। अब फेरि यहाँ किन यो खाली आयो भनिरहेको होला, उतापट्टि हामीले कन्डिसनमा नेक्स्ट गर्दै जाँदा 5 सम्म गरियो होला। कम्प्लिटली 12 पुगेको छैन होला, त्यो भएर नआएको पनि हुनसक्छ। अब एकचोटि म त्यतातिर लागौँ है त। अब नेक्स्ट गर्दै जाऊँ है त।
यता त ल्याएको छैन। हाम्रो W को मान कति पुग्छ एकचोटि हेरौँ। 15 सम्म पुगिसकेछ भनेपछि अब त्यहाँ देखिन पर्छ एकचोटि हेरौँ। ल हेर्नुहोस् अहिले अब यही 12 सम्म सबै स्टेटमेन्ट हामीसँग यहाँ आयो। अब यति भइसकेपछि अहिलेको टेबल जस्तै गरी सिलेक्ट गरेर यहाँसम्म सिलेक्ट गर्ने अनि क्रिएट टेबल गरिदिने अनि टेबलमा लगेर उतातिर लगेर फालिदिनुहोस्। काम खत्तम। तपाईँहरूको टेबल उतातिर कम्प्लिटली आयो। अब यसलाई ड्र्याग गरेर तल ल्याएर राखिदिनु होला। अब तपाईँहरूको गर्दाखेरि यसले पुरै स्टेप बाई स्टेप आउँछ। ल यहाँसम्म त मैले सकाएँ। अब तपाईँहरूको कतिको भयो कतिको भएन नभएकोले स्क्रिन सेयर गर्नु होला अनि त्यहीबाट करेक्सन गरेर हेरौँला। ठिक छ, मैले स्टार्ट गरौँ। आयो सर मेमरको आयो। अहिले कसको आएन भन्दै हुन्थ्यो। छैन सर, के एरर भयो? हजुर आएन। स्क्रिन सेयर गर्नुहुन्छ त? मेरो यो नि यसपालि यो नेक्स्ट बटन गर्दाखेरि अरू किन देखाएन? ए कन्डिसन के हाल्नुभयो तपाईँले? अगाडिको कन्डिसन चाहिँ W = होइन, मतलब रहिरहनु पर्ने हो नि होइन? ग्रेटर देन चाहिँ हो। ल अब सबैलाई मिलाउनु त्यस्तै गरेर अनि टेबल पनि बल्ल मिल्छ। टेबलको त्यही भएर नआएको हो र? हो एकदम त्यही हो। त्यो पनि होला उतातिर केही इरर छ भने हेरौँला। अरू गायब भयो, देखाउँदैन। तपाईको यो प्रोपर्टिजको यो विन्डो खोलुन्जेलमा यो बटमले चाहिँ काम गर्दैन है हजुर? यो बन्द यसलाई क्लोज गर्नै पर्छ बटम चलाउनलाई। ल अब टेक्स्ट निकाल्नुहोस् अनि यसै कन्डिसन टु सो यसलाई लेख्दै जानुहोस्। कम पाउनु एकैछिन है। प्रिभियस गर्नुहोस्। हजुर हजुर। ल गिभनमा क्लिक अब गर्नुहोस्। यसको पालो होइन? कन्डिसन टु सोमा जानुहोस्। अब सबै त्यसलाई ग्रेटर देन 2 हान्नुहोस्। इन्टर हान्नुहोस्। ल अब अर्को यसलाई बन्द गर्नुहोस्। इन्टर भयो। तेरिका पक्नै म सबै टेक्स्ट निकालेर एकैचोटि गर्छु। त्यही त सबै इक्वल हान्नु भएको छ। त्यही भएर त समस्या देखियो। ल अब अर्को नेक्स्ट अझै नेक्स्ट यस पनि भयो क्या? कन्स्ट्रक्सनको भयो र भन्छ। सबै इक्वल हान्नु भएको छ। त्यही त किन मिल्दैन? टेबल मैले फेरि डिलिट गरिदिइहालेँ। टेबल डिलिट गरेँ नि उता हुन्छ स्प्रेडसिटमा कोही भाग्दैन। टेबल त अहिले अर्को निकाल्ने हो। भयो सक्यो? यहाँसम्म भयो। अब स्प्रेडसिट एकचोटि। अब स्प्रेडसिटमा जाउँ। यसलाई ठिक छ एकदम ठिक छ। हामी कतिसम्म त्यहाँ कतिसम्म गयो? प्रुफमा कति थियो तपाईँको? 1 2 3 4 5 6 मा पुग्यो होला। 1 2 3 4 5 कि 6 एक्सपिरियन्स पढ्नु। 5 सरी 5 हो। अनि यसलाई 6 बाट लेख्नुहोस्। एकछिन है त। हेर्नुहोस् त। फाइभ रहेछ है। 5 छ। अब यसलाई 6 बाट मिलाउनु पर्यो हैन? 6 बाट लेख्नुहोस्। 7 नै भए पनि छोड्दिनु न, छोडिरहने हुन्छ। ठिकै छ। अब आयो स्टेटमेन्ट हैन सर? अब मिल्यो नि? अब आयो। ट्र्याक गर्नुहोस् त। ल अब फेरि
नाचिकन हो त्यति यता त आएन त छुट्यो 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 माथि यहाँ के छुट्यो होइन यहाँ केही छुट्यो छैन ठिक छ हजुरको तानाइमा ड्र्याग गराइमा छुट्यो ए ड्र्याग गराइमा चाहिँ 9 मा लैजानुहोस् 9 मै हो त्यहाँ ल बिस्तारै स्टेटमेन्ट मात्र ड्र्याग गर्नुहोस् हो त्यहाँ ड्र्यागबाट तलबाट ड्र्याग गर्ने भएन क्या हो यो त हजुरको सिलेक्ट चाहिँ भयो कि सिलेक्ट भयो ड्र्याग गर्नु भएन फेरि आउनु त त्यो 9 कै छेउको कुरामा फेरि 9 मै जानु त हो त सानो पोइन्टमा प्लस चिन्ह आएपछि हो तान्नु प्लस आफै तान्नु त फर्स्ट आएपछि लिँदै लिएन क्या लिन्छ जानु न तपाईँ जान्छ म गएर ए आइहाल्यो नि फेरि छोडिदिऊ भयो छोडिदिनु ओके आयो ल अब फेरि प्लसमा जानु लास्टको त्यो अब टेक्स्टको सुरुबाटै सिलेक्ट गरेर है अब चाहिँ सिलेक्ट गरे पनि हुन्छ परेछ हुन्छ सिलेक्ट गरे पनि हुन्छ अब भन आउँदैन होला त्यसरी त्यो होरिजेन्टललाई चाहिँ सिलेक्ट गर्नु अनि पल्लो छेउबाट प्लस नै आएपछि तान्ने हो त्यो लाइनलाई चाहिँ सिलेक्ट गर्दा ओके अब प्लसैलाई तान्नु प्लसले तान्नु भएको 9 7 16 भयो ल भयो फेरि छुट्यो छुट्यो बिचमा छुट्यो हजुर हजुर एकैछिन 16 सम्म लानु न हजुरले 17 नै समय लाग्दै आएन होइन तपाईँको उता नेक्स्टले पुगेको छैन नआएको डब्लु हो त्यही भएर होला ए डब्लुको भ्यालु हेर मेललाई ल यो भयो इन्टर गरिदिउँ सर अब यता त्यतिकै छोड्दै हुन्छ इन्टर गरे नि हुन्छ त्यतिकै छोड्दै हुन्छ माथि क्लोज गरिदिन्छ त्यसलाई ल अब नेक्स्ट गर्दै जानुहोस् त कतिसम्म आउँछ यता अल्जेब्रा खोल्नु त एकचोटि यहाँ डब्लुको भ्यालु कति पुग्यो हेर्नु त डब्ल्यू लास्टमा होला लास्टमा छैन नम्बरमा के क्याटेगोराइज 9 पुगेछ सर 9 ल अझै नेक्स्ट गर्दै जानुहोस् हामी कतिसम्म पुगेको थियो 12 13 सम्म जानु न नेक्स्ट क्लिक गर्दै जानुहोस् नेक्स्ट क्लिक गर्दै जानु न बटम देखायो अझै देखाइरहेछ अझै गर्नु ल भयो ल भयो अब स्क्वायर सिटमा जाम अब स्क्वायर सिटमा जानु अब यसलाई सिलेक्ट गरेर अहिले टेबल निकाले चाहिँ गरेर टेबल निकाल्नु ए हुन्छ यो पुरै माथिदेखि नै होइन होइन कि 9 देखि सर 9 देखि ए 9 देखि चाहिँ अब ड्र्याग गर्नु पर्दैन सिलेक्ट गरे हुन्छ त्यति होइन त हामीलाई चाहिएको राइट माउस क्लिक गर्नु हजुर क्रिएट टेबलमा जानु ल अब यसलाई बन्द गरिदिनु उतापट्टि टेबल आइसक्यो एकचोटि रिसेट गरेर हेरौँ एकचोटि रिसेट गरेर हेरौँ त अब नेक्स्ट गर्दै जानु टेबललाई अझ तल जानुपर्छ नि यसरी स्टेप निकाल्न सक्नुहुन्छ ओके थ्याङ्क यू अब हामी यहाँसम्म सायद जिज्ञासा छैन होला भन्ने लाग्छ होइन त अब हामी फिगरलाई कनेक्सन गरौँ कसरी फिगरलाई कनेक्सन गर्न सकिन्छ त्यतातिर लागौँ है त अब एकछिन ल अब यहाँसम्म सक्यो यो रिसेट गरिसकेपछि सबै नेक्स्ट गरेपछि आउने भयो यति कुरा हामीले बुझिहाल्यो यसमा केही दुविधा छैन गरेर नि हेरियो अब हामी के चाहन्छौँ यो क्वेसन चाहिँ आओस् ठिक छ अनि त्यसपछि गिभन कन्डिसन र हाम्रो यो दुईटा साइडहरू एकैचोटि आओस् भन्ने चाहना छ हाम्रो भने त्यही अनुसार बनाउनु छ भने सबभन्दा पहिला यो अल्जेब्रातिर यसो क्लिक गर्नु होला त अल्जेब्राको यो ड्रप डाउन एरोमा क्लिक गर्नुभयो भने अनि अर्को ड्रप डाउन एरोमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ यहाँनिर अब्जेक्ट टाइपमा राखिदिनु भयो भने हामीलाई अहिले यहाँ साइडहरू सबै हेर्नलाई सजिलो होला अल्जेब्राको ड्रप डाउन एरोमा जाने यो गरिराख्नु भएको कुरो हो सायद अल्जेब्रामा जानुहोस् अनि त्यसपछि
गर्न सकिन्छ। अब मैले यसलाई कन्डिसन टु सो जुन हाम्रो अब कति बेला कुन देखिने भन्ने कुरालाई विशेष हामीले ख्याल गर्ने हो। अब यो कति बेला देखिएको छ त्यति बेलै उताको साइडहरू अथवा दिएको कुरा देखियोस् भन्नको लागि सबभन्दा पहिला यही टेक्स्टमा क्लिक गर्नु होला। यसको अब्जेक्ट प्रपर्टी के छ भनेर हेर्नु होला। हामीले के राख्यो w इक्वल टु के अरे w इज ग्रेटर देन 2 राख्यो। मैले यसैलाई कपी गरेँ। अब हामी यो साइड कुन साइड हामी देखाउँदैछौँ यो BC गिभन हो नि त। BC र AC बराबर छ भन्ने देखाउँदैछौँ भने BC लाई क्लिक गर्ने त्यसको पनि कन्डिसन टु सो त्यति बेला राख्दिने भनेको त्यही w इज ग्रेटर देन 2 राख्दिने। त्यस्तै गरी अनि इन्टर हान्दिनु होला। अनि अर्को यतापट्टिको साइडलाई पनि क्लिक गर्नुहोस् यसको पनि कन्डिसन त्यति बेलै देखियोस् भन्ने हो भने त्यही राख्दिनु। ल अब एकचोटि चेक गरौँ है त भयो कि भएन। रिसेट गरेँ मैले। नेक्स्ट गर्दा क्वेसन आयो। यो लाइनलाई पनि त्यस्तै गरी देखाउन सकिन्छ। नेक्स्ट गरेपछि त्यो साइड पनि आएर मिल्यो। ठिक छ बुझ्नु भयो। तपाईहरुले त्यो गरिसक्नु भएको छ अलरेडी फिगर छँदैछ। मैले अहिले टेम्पोररी खिचे पनि यसको प्रोसेसिङ त्यही हो। त्यसमा क्लिक गर्नु होला कुन साइड दिएको छ यस दिएको र त मैले यस र जी लाई पालै पालो गरेर कन्डिसन टु सो मा मैले राखेँ। अब त्यस्तै गरी नेक्स्ट स्टेप भनेको हाम्रो टु प्रुफ को कन्डिसन हो। मैले यहाँ एंगल बनाएको छैन। यसको एंगुलर मेजर यसो म गरेर देखाइहाल्छु है त। मैले यसको एंगल मेजर गरेँ। एंगल मेजर गर्दा हामी डिरेक्सन एन्टी क्लकवाइज डिरेक्सनमा गरेँ मैले। यो तपाईले हिजो गरिसक्नु भएको छ। ल यसको नाम आयो बीटा अल्फा भन्ने आएको छ। यसलाई मैले कोण यहाँबाट हटाइदिन्छु। यो हिडन गरिदिए त्यो गयो। अर्को पनि कोणलाई मैले यहाँबाट हिडन गरिदिए त्यो पनि गयो। अब हामी यी दुईटा कोणलाई पनि त्यति बेलै देखियोस् सेकेन्ड कन्डिसनमै देखियोस् भन्नु छ भने अलिकति ओपेसिटी बढाइदिएँ है मैले। डेकोरेसन कुरो त धेरै जानिसक्नु भएको छ। ल नर्मली यति बनाएँ मैले। अब यो दुईटा पनि एकैचोटि देखियोस् भनेर हेर्नलाई हामीसँग यो एंगल कुन हो भन्ने कुरो थाहा पाउनु पर्यो। अनि टु प्रुफको कन्डिसन कति हो भन्ने कुरा हेर्नुहोस् एकचोटि अब्जेक्ट प्रपर्टी। यसको हाम्रो w इज ग्रेटर देन 3 छ। त्यसैलाई कपी गरे पनि भयो। अब मैले हामीले लेखेको त्यहाँको एंगल भनेको अल्फा एंगल हो। त्यो अल्फा एंगल कति बेला देखियोस् भन्ने कुरो त्यही राख्दिने। w इज ग्रेटर देन 3 हुँदाखेरि देखियोस् भन्ने राख्नु पर्यो। बीटा एंगल पनि त्यति बेला देखियोस् भन्ने राख्नु पर्यो। अथवा जुन हिजो हामीले सेक्टर खिचिएको छ सेक्टरै बनाइएको गरे त्यही सेक्टरलाई त्यो देखिने कन्डिसनमा राखिदिनु भयो भने हुन्छ है त। मैले यति गरेँ। यसलाई बन्द गरेँ। अब मिल्छ कि मिल्दैन एकचोटि हेरौँ। प्रिभियस गरेँ मैले। प्रिभियस गर्ने बित्तिकै यताको टु प्रुफ पनि हराए यहाँको एंगल पनि हराए। नेक्स्ट गर्ने बित्तिकै दुईटै एकैचोटि आयो। अब म अर्को कन्डिसनमा जोडे मैले कन्स्ट्रक्सन भन्ने छ। यसको पक्कै पनि w इज ग्रेटर देन 4 होला। w इज ग्रेटर देन 4 छ। यही सँगसँगै हाम्रो के आस् त अब CD लाइन आस् भन्नु छ भने CD लाइनमा क्लिक गरेँ मैले। अनि यसलाई यहाँ कन्डिसन टु सो मा मैले के राख्दिएँ त त्यही w इज ग्रेटर देन 4 राख्दिएँ। यसलाई पनि क्लिक गरिदिएँ। अब हेर्नु होला प्रिभियस गर्दाखेरि लाइन पनि भाग्यो। नेक्स्ट गर्दा लाइन पनि आयो। अब तपाईहरुले यहाँ बीचमा एउटा एंगल खिचेर एंगललाई पनि त्यही सँगसँगै देखियोस् भन्ने परपेन्डिकुलरको संकेत देखाउन पनि सकिन्छ। परपेन्डिकुलरको संकेत देखाउनलाई मैले यसको पनि एंगल निकालेँ। ल हेर्नुस् यसले परपेन्डिकुलर पनि दियो। परपेन्डिकुलरको संकेतलाई यसलाई मैले यसको पनि संकेतलाई हाइड गरिदिएँ। अनि यसको ओपासिटीलाई मैले ब्ल्याक बनाइदिएँ। अनि यसको ओपासिटीलाई कम गरिदिएँ मैले। जसले गर्दा त्यो एउटा लाइन मात्रै देखिएला। कालो बनायो भनेको त कस्तो भयो त। ल अब कालो भयो। अब हामीले यसको कन्डिसन टु सो यो सँगसँगै बनोस् भन्नको लागि यो एंगल भनेको कुन हो भन्ने कुरा हेर्नु पर्यो। त्यो एंगल भनेको गामा हो।
गामाको पनि कन्डिसन टु सो अब्जेक्ट प्रपर्टीमा जानुहोस्, कन्डिसन टु एडभान्समा जानुहोस्, कन्डिसन टु सोमा त्यही w इज ग्रेटर देन 4 राखिदिनुहोस्, त्यसो भएपछि 2 पनि जान्छ। अब त्यो डी पोइन्टलाई पनि त्यस्तै गरी हराउने हो भने त्यो डी पोइन्टलाई पनि त्यस्तै गरी गर्न सक्नुहुन्छ। अल्जेब्राबाट छान्न नि सक्नुहुन्छ, यतैबाट छान्न नि सक्नुहुन्छ, केही फरक परेन, जताबाट छान्न पनि हुन्छ। त्यो पनि राखिदिएँ मैले। त्यति भइसकेपछि अब हेर्नु होला त, अब मैले प्रिभियस गरेँ, कन्स्ट्रक्सनको सबै काम त्यहाँ खाली छ। यो एफ लेभल बाँकी नै रहेछ, मैले यसलाई हटाइदिएँ है, सो लेभल गरेर एफ पनि हटाइदिएँ। अर्को आईको पनि सो लेभल, आई भन्ने बिचको लाइन हो, त्यसलाई पनि हटाइदिएँ। अब नेक्स्ट गर्दाखेरि लाइन पनि आयो, पर्पेन्डिकुलर पनि आयो, यता कन्स्ट्रक्सन पनि आयो। यसरी एलयुसँग कनेक्सन गर्न सकिन्छ। अब त्यसपछि त हाम्रो प्रुफको कन्डिसन आयो, अरू केही चाहिएन। अब तपाईँहरूले यस्तै गरी त्यो लाइनै डिस्प्ले भएको घुमेकोलाई पनि देखाउन सक्नुहुनेछ। स्टेटमेन्ट रिजन सबै कुराकानीलाई यसरी स्टेप स्टेप देखाउन सकिनेछ। यसरी यो हाम्रो करिब करिब फाइनल नै भयो के अरे। यहाँसम्म के जिज्ञासा भयो राख्न सक्नुहुनेछ। सर मेम्बरको के जिज्ञासा छ कि? सर मेम्बरलाई आज लाइनले दुःख दियो। ठिकै छ सर, यहाँसम्म यति भयो। त्यो फाइल सर थर्डमा हाम्रो त्यो के अरे कमन साइड हो नि, अनि बल्ल डी पोइन्ट हो नि। ल हेर्नुहोस् है, यहाँ त सबै मिल्छ, म त मिलाएकै थिएँ। डी पोइन्टलाई पनि हटाइदिए हुन्छ, मैले हटाएर थिएँ। यतातिर सँगसँगै त्यो देखिएको डिस्प्लेलाई पनि जोड्न सकिन्छ। जस्तो हिजो हाम्रो एङ्गल घुमेको थियो, जस्तो कन्डिसन टु सो जुन टेबलमा छ 90 डिग्री भएको, के भयो साउन्ड ठिक छ? मेरो सुनिएको साउन्ड सुनिरहेको छु सर, सुनिरहेको छु। हो, स्क्रिन सेयर भइरहेको छैन, स्क्रिन सेयर चाहिँ छैन। जस्तो मैले अझ यो भित्रकोलाई पनि यहाँ जोडेको छु। मैले कसरी जोडेको छु भने यो हाम्रो यतातिर ए हुँदाखेरि यसलाई घुमाउँदै घुमाउँदै गएको छ नि, यो सबै कुराकानी छ। अनि यो एङ्गलहरू घुमेको कन्डिसन पनि यहाँबाट स्टेप स्टेप त्यहाँबाट आउँछ। जस्तो कुन स्टेपमा कुन आउँछ भन्ने कुरो त्यो सँगसँगै गर्नु पाए अझ राम्रो हुन्थ्यो। यति छ। यो भित्रको कन्डिसनलाई पनि यहाँभित्रको जस्तो यो एङ्गल जुन छ हामीले घुमाएको यो कति बेला आओस् भन्दाखेरि 6 पोजिसनमा आओस् भन्नको लागि यसको हेर्नुहोस् है त। अब कन्डिसन टु सो मैले के राखेको छु, त्यसरी पनि त्यहाँ भित्रको टेबलमा पनि हामीले कनेक्सन गर्न सकिन्छ एडभान्समा। ल हेर्नुहोस्, w इज ग्रेटर देन 5 हुँदाखेरि यो आओस् भन्ने छ है। अनि त्यति हुँदाखेरि यतातिरको कन्डिसन पनि आउने भएर मैले त्यसरी मिलाएको छु। अथवा यसलाई सँगसँगै टेबलकोसित सँगसँगै आओस् भन्ने भयो भने पनि त्यो कन्डिसन त्यहाँ मिलाएर राखिदिनु भयो भने हामीले सजिलै निकाल्न सकिन्छ। यसरी मैले यो आजको यति ट्रायङ्गलको कन्सेप्टलाई मैले यही सघाएँ। अब बाँकी हिजो एकजना सरले त्यो उसको के अरे इन्स्क्राइब एङ्गलको त्यो आर्क चाहिँ कसरी घुमाउने होला भनेर जिज्ञासा राख्दै गर्नुभएको थियो। त्यसलाई म मेटाउने कोसिस यसो झलक त म देखाइदिन्छु। अनि त्यो फाइल म तपाईँहरूलाई राखिदिन्छु, अनि त्यसलाई हेर्नु होला कति बुझ्नुहुन्छ। यसलाई मैले फाल्दिनँ कि केही गर्नु पर्यो, सेभ गर्नु पर्यो, सही पनि गरिराखौँ है त। ल यो पनि चाहिएदेखि हालिदिउँ न कहीँ। मैले यसलाई क्लोज गरेँ। अर्को एउटा यस्तो खालको यो कसरी घुमाउने होला भनेर हिजो सोध्दै हुनुहुन्थ्यो। मैले आज एकैछिन यसो हेरेको, ट्राई गरेको। मैले यसलाई यो मुभ गर्दै अब कसरी घुमाउने के गर्ने भन्ने त्यो डिजाइनिङ चाहिँ आफूमा भर पर्ने भयो है। मैले त के गरेँ, माथि यो एङ्गल यो यहाँ भएको बराबर एङ्गललाई घुमाउँदै लगेर त्यहाँ पनि बराबर देखाइदिएँ।
अनि त्यसपछि यतापट्टिको आर्क जुन रातोमा छ त्यसलाई मुभ गरेर लगेर सिडीमा लगेर इक्वल बनाइदिए। अनि यसको एङ्गुलर भ्यालु यो टेक्स्टबाट लेखेको यो सबै टेक्स्टबाट लेखेर जस्तो एङ्गल एओबी को भ्यालु 45 डिग्री छ, अब यहाँ 45 लेखेर ल्याएर पनि राख्न सक्नुहुन्छ। यसरी लेखेँ मैले, यहीँ लिएर ल्याएर लेखेर कहिलेकाहीँ ल्याउँछु। हजुर एङ्गल होइन, एङ्गल पनि त्यहाँ लेखेर ल्याउन सक्छु है, ल्याएँ मैले। त्यस्तै गरी अर्को पनि सेन्टर एङ्गलको ए त नि सेन्टर एङ्गलको लेख्नु पर्यो। ठिक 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 ल यसरी त्यसलाई पनि करेक्सन गरिहाल्छु है त। यो 45 यहाँ यो अल्फाको भ्यालु आयो, यसलाई अलिक ठुलो बनाइदिउँ, मिडियममा राख्दैछु होला, कलरिङ गरिदियो भने होला है त। नीलै कलरमा राख्दिएँ मैले, अर्कोलाई पनि राख्दिएँ मैले स्मल मिडियम अनि बोल्ड कलरमा ब्लू नै राख्दिएँ ल। यसरी यसलाई फेरि यहीँ फेरि घुम्ला गर्ला यहीँ एट्याच गर्न पनि सकिन्छ। केन्द्रीय कोण इङ्ग्लिसमा बेसिक लेखेको मैले, सेन्ट्रल एङ्गलहरू पनि इन्स्टाइभ एङ्गलको लेखेको लेख्नेलाई ज्या नेपाली पो लेखेको ल। सेन्ट्रल एङ्गल ल। यसरी हामीले अब यसलाई कसरी लाने भन्ने कुरो मुभ गरेर देखाउन सकिन्छ। अनि यो आर्कलाई बढाइदियो भने चेन्ज हुन्छ कि हुन्न त्यो पनि हामीले देखाउन सकिन्छ। त्यसको लागि मैले यहाँ रेडियस बढाउने कुरो चाहिँ गरेको छु। आर्कको लेन्थ मैले फिक्स बनाएँ क्या हो, त्यसलाई पनि मुभ गर्न सकिन्छ। आर्क लिएर यसलाई थोरै बिटलाई मुभ गरिदियो भने त्यो पनि गर्न सकिन्छ है। किन मुभ गर्नु त, मुभ त हुनु पनि ए आर्क भएको भएर सबै मुभ गर्नु पर्छ ल। अब यसलाई नजिकै लिएर जाँदाखेरि पनि तपाईँको त्यसको रुल्समा आउने कुरो त्यति नै आउँछ। त्यसकारण यस्तोलाई आफूले कस्तो बनाउने हो त्यही अनुसार यसलाई टुल्सहरू चलाउन जानिसकेपछि यो गर्न सकिन्छ। यसलाई फेरि आवश्यकता पऱ्यो भने भोलि सर्भाइभरको लाइन भएको बेला पनि यसलाई जोडाउँला। यो बनाउन त्यति गाह्रो पनि होला, यहाँ कन्स्ट्रक्सन प्रोटोकल हेरेपछि गर्न सक्नुहुन्छ। यति गर्नु होला। आजलाई के गरौँ भन्छन् सर, यति नै गरौँ कि सरहरू पनि धेरै उपस्थित कम हुनुहुन्छ।